अनि यसमा चाहिँ हल्का लिक भयो जस्तो देखिरहेछ चाहिँ क्वाड पनि रहेछ क्वाड बाइक सो यो चाहिँ दामी हो कि यो S1000RR को यो अनि BMW को यार starting with Yamaha R6 ka. Look at these Harleys man, damn exhaust pipe man. यहाँ चाहिँ Honda को रहेछ यो के हो VTR रे 1000cc को भनौं न अनि यो चाहिँ R6 रे आमामा डिफरेन्ट मोडल यार यो मोडल चाहिँ मैले देखेको थिएन यार हार्डली मा चाहिँ डेन्जर व्हीलहरु हाल्न मिल्छ क्या त्यो चाहिँ मलाई सही मन पर्छ हार्डली को जन लुक एट द हुन्छन् भेरिएन्ट्स भक्क नि यहाँ यस्तो छ यहाँ त्यस्तो छ So hello and welcome back to my channel guys, hope you guys are fine अनि म पनि एकदम सन्चै छु अनि आज चाहिँ मैले फेरि बाइक झिकिरहेको छु हैन सो आज चाहिँ हल्का सानो ब्लग गर्दिम भनेर it's been a long time since I motor vlogged so yeah I thought हुन्छ नि why not के रे आज चाहिँ मोटर ब्लग गरिदिन्छु भनेर बसिरहेको छु so yeah bike is all ready and nice and warmed up warm up गरिसके 71 degree पुगिसक्यो अब चाहिँ it's time to go from here यहाँदेखि चट्ट निस्किने हैन अनि कति भयो यार बाइक नचलाएको पनि so let's go ओए के हो घटा गर्छ त यार nice दामी मजा आउँछ मजा बाइक चलाउन तर अहिले एकदम चिसो छ क्या वेदर सो that's the reason I'm not doing it too much भनौं न किनभने अहिले लास्टै चिसो छ अहिले पनि कति हुन्छ नि 1-2 डिग्री छ होला के मोस्ट लाइकली कसले हो बाटोमा राखेछ यसरी यता फर्काइदिएर आमामा साथीले त डेलिभरी हुन सक्छ तर हैन होला अनि त्यही हो फर्स्ट आज चाहिँ मेरो फर्स्ट काम भनेको चाहिँ के रे कतादेखि चिसो छिरे जस्तो हुने क्या चिसोमा बाइक चलाउँदा सो या आज चाहिँ म हुन्छ नि मेरो प्लान चाहिँ आज ब्याङ्कमा जानु छ हल्का थोरै काम छ ब्याङ्कमा अनि त्यसपछि चाहिँ मेरो बाइक देखाइदिन जान्छु म आज के रे यो स्विन्डनको एउटा बजेट बाइक भन्ने छ त्यसमा सस्तो बाइकहरू पनि पाउँछ अनि प्लस त्यहाँ महँगो बाइकहरू पनि पाइरहेको हुन्छ क्या त्यो चाहिँ एकदम हुन्छ नि होल रेन्ज अफ मोटर बाइक्स पाउँछ भनौँ न सस्तोदेखि महँगो अनि त्यही हो सस्तो भनेर लास्टै सस्तो पनि पाउँछ क्या त्यही भएर त्यसको नामै बजेट मोटर बाइक छ सो हुन्छ नि चिसो छ विन्टर लागिसक्यो एन्ड लुक एट अल दिज लिभ्स हुन्छ नि अटममै छ भनौँ न अझै चिसो आउन त बाँकी नै छ सही हो सो मेरो ब्याङ्क चाहिँ यहाँदेखि त्यति टाढा छैन वी आर अलरेडी हियर मेरो ब्याङ्कमा जाने काम सक्ने अनि त्यसपछि चाहिँ हामी बाइक देखाउन चलिन्छ है त कर्नर्स फिल स्केची म्यान कति पछि चलाएको त कर्नरहरूमा त यो चाहिँ मेरो ब्याङ्क हो है दामी ठुलो छ यो चाहिँ हेड क्वार्टर हो त्यही भएर ठ्याक्क मेरो नजिकै छ क्या हेड क्वार्टर अनि त्यही भएर म यहीँ युज गरेर हुन्छु धेरै जस्तो टाइम सो यहाँको काम चाहिँ सक्यो है सो त्यति धेरै काम थिएन सो हल्का नाइस एन्ड क्विक एन्ड मजाले काम लागिरहेछ अहिले चाहिँ सो दामी हो सही हो गाइस सही हो it feels very refreshing यार बाइकमा सो मलाई चाहिँ गाइज होइन सो के अरे यो बाइकमा चाहिँ यो यहाँ यो फोर्क स्टेममा राख्ने क्वाड लक पनि किन्ने भन्ने सोचिरहेको छु सो द्याट भन आम ट्राभलिङ हुन्छ नि मलाई स्याटन्याप चाहिँ ठ्याक्क हुन्छ नि यहीँ रेडी भओस् क्या ठ्याक्क यहाँ यसो हेर्न मिलोस् न किनभने अहिले चाहिँ म कानमा लगाएर सुन्छु अनि बिकज आई कान्ट सी वेयर आइ एम गोइङ टाइपको अनि त्यो हल्का गाह्रो हुन्छ सो त्यही भएर लेट्स सी कस्तो हुन्छ सो दिस माइट कम सुन एज वेल है यो बाइकमा अहिले मैले यो राखिसकेँ चार्जर राखिसकेँ अनि त्यो आयो भने चाहिँ हुन्छ नि इट काइन्ड अफ कम्प्लिट्स द त्यो क्या बाइकमा चाहिने कुराहरू आई मिन स्पेसल्ली लङ टुरको लागि चाहिने कुरा भनौँ न एउटा स्याटन्याप चाहिँ चाहियो एन्ड चार्जर पनि चाहियो नि त एट द सेम टाइम बिकज यु निड टु चार्ज अल यो गियर्स लाइक क्यामराज
हुन्छ नि ड्रोनहरू हुन्छ के चार्ज गर्नुपर्छ नि त सो या एन्ड आइ एम सो सरप्राइज होइन यो चार्जरले चाहिँ एनसी 500 गर्दा पनि खप्यो क्या त्यत्रो हुन्छ नि कति 6-7 डेज अफ रेन टाइपको हुन्छ नि रेन यति परेको थियो त्यसमा पनि केही भएन क्या अनफर्चुनेटली हाम्रो शिव दाइले पनि यस्तै हाल्नुभएको थियो बट आई गेस यो अलिकति माथि फेस गरिरहेको थियो त्यही भएर त्यो बिग्रियो दाइको चाहिँ यो चाहिँ हुन्छ नि आफ्टर गेटिङ बिटन बाई रेन फर लाइक 6-7 डेज हुन्छ नि यो सर्भाइभ गरेको आई वाज सो सरप्राइज म त टिक्दैन होला यो पनि भन्नु जस्तो लागिरहेको थियो बट दिस वान स्टिल वर्क्स है यस्तो गऱ्यो भने एज यु क्यान सी यहाँ ब्लू देखाएको छ नि भोल्टेज द्याट मिन्स इट्स वर्किङ सो गाइज म आउनु खोजेको ठाउँ चाहिँ यही होइन बजेट बाइक भनेछ नि सो या डेन्जर धेरै बाइक छ होइन यहाँ त्यति बाहिरदेखि त्यति नदेखे पनि हुन्छ नि आई थिङ्क दे हेभ लाइक 3 डिफ्रेन्ट सोरुम म यहाँ पहिला बाहिरदेखि देखाइदिन्छु यो भयो बाहिर यहाँ देखिसक्नु भएन अनि त्यो अर्को बिल्डिङ छ नि त्यो बजेट बाइक लेखेको त्यो पनि तिनीहरूको हो एन्ड यता पनि थियो यो साइडमा तर अहिले चाहिँ रहेन रहेछ होइन यो साइडमा पनि यिनीहरूकै बाइक थियो पहिला छैन रहेछ अहिले त्यहाँ छैन बाइकहरू चाहिँ सो अनि त्यही हो बाइक चाहिँ मैले ल्याएर राखिसकेँ होइन यहाँ चट्ट लाएर कार पार्क गरिसकेँ अनि अब चाहिँ यहाँदेखि जाने हो चट्ट लाएर यहीँ चाहिँ हाम्रो बाइक चाहिँ यस यहीँ ल्याएर राख्दैछु इट सुड बी फाइन हेलमेट यहीँ छ सब यहीँ छ एन्ड अब हेलमेट लिग्ने अनि चल्ने है बाइक हेर्नको लागि सस्तो बाइक हो क्या आजको कन्टेन्ट चाहिँ फेरि हुन्छ नि यो चाहिँ क्वाड पनि रहेछ क्वाड बाइक चट्ट लाएर क्वाड बाइक पनि मजा आउँछ है चढ्न चाहिँ अनि जस्ट फर इन्फर्मेसन गाइज होइन म फर्स्टमा मलाई बाइकहरूको थाहा नहुने होला मैले यहीँ आएर हेलमेट किनेको थिएँ क्या यतिमै यस्तै अप्सन थियो अनि एउटा कालोवाला हेलमेट त्यो किनेको थिएँ क्या मैले विच वाज हुन्छ नि आई थिङ्क इट वाज अ ब्याड डिसिजन किनभने म त्यति बेला थाहा पनि थिएन अनि खै कस्तो बाइक छ है यहाँ चाहिँ अर्कै छ हेर्दा पनि पुरै नेकेड बाइकहरू अनि डिफ्रेन्ट ब्रान्ड रहेछ क्या अब यो हेरोल्ड भन्ने होइन होइन यो कस्तो बाइक हो हेरोल्डको त्यो बुलेट टाइपको बाइकहरू स्क्रैम्बलरहरू यो पनि दामी रहेछ एप्रिलियाको 125 यतिको हेर्दा त ऊ जस्तै देख्छ RS V4 जस्तै यति साइड हेर्दा मात्र मलाई यहाँ आउट अफ अलमा चाहिँ यो ठिक लाग्यो है यामाहाको हो क्या आई थिङ्क अर आई डोन्ट नो के को हो बट ब्लू छ है 125 रहेछ यो चाहिँ दामी लाग्यो यो चाहिँ प्रपर फुल साइज नै जस्तो लाग्यो हेर्दा पनि अनि यसको प्राइस चाहिँ 5790 रे सो यो सोरुममा चाहिँ राम्रो बाइकहरू चाहिँ यहाँ छ है फेरि हुन्छ नि उता चाहिँ एकदम बजेट एकदम सस्तो वाला तर यहाँ चाहिँ राम्रो लुक एट इट स्टार्टिङ विथ यामाहा R6 क्या रेड एन्ड वाइट 6000 रे अनि यसमा चाहिँ विन्टर सेभिङ भएर 6000 2008 को बाइक यो पनि दामी कलर लाग्छ मलाई R6 मा यहाँ चाहिँ R1 रहेछ 4000 यो पुरानोवाला ब्लू कलरको अनि यहाँ चाहिँ होन्डाको रहेछ यो के हो VTR रे 1000 सीसी को अनि यहाँ चाहिँ छ ZX10R यो व्हील ब्यारो भन्नेवाला हो क्या यो चाहिँ दामीवाला दिस इज द बाइक म्यान सो यो चाहिँ दामी हो क्या यो S1000RR को यो टाइको एडिसन भनेको चाहिँ यो त आल अफ म्यान TT को एडिसन हो क्या यो चाहिँ दामी छ यो पनि यो स्किम चाहिँ अनि या एज यु गाइज नो आई लभ दिस RR BMW को हेर्दा पनि दे लुक सिक म्यान स्पेसली यो भर्जनमा चाहिँ क्या विथ ब्रेम्बो ब्रेक्स एन्ड एभ्रिथिङ दामी छ नि त बाइक सो यहाँ चाहिँ छ यो चाहिँ के हो यामाहाको YZF आई डोन्ट नो यो 600 होला यहाँ KTM को रहेछ यो मलाई योहरू मन पर्दैन RC8 रे यो पनि पावरफुलै हो हुन चाहिँ तर मलाई चाहिँ मन पर्दैन अनि बाइकहरू छ मजाको सो यो जस यहाँ चाहिँ फ्यु लाइनअपहरू चाहिँ राम्रै रहेछ यो रेप्सल होन्डा छ होइन यो फायर ब्लेड 1000RR यो चाहिँ के अरे प्लेबोय एडिसन हो रेप्सलमा यो त्यति राम्रो लागेन मलाई हेर्दा अनि यहाँ चाहिँ चट्ट बाइकहरू छ ऊ त्यहाँ यामाहाको त्यो रातोवाला पुरानो पनि दामी लाग्यो मलाई त यस्तो पुरानो बाइकहरू पनि मलाई राम्रो लाग्छ यार लुक एट इट रातोवाला यामाहा आई डोन्ट नो कुन हो त्यो थाहा भएन तर या अनि सुजुकीको छ त्यहाँ अनि हल्का गियरहरू पनि रहेछ अनि उता ADBहरू सुपर नेकेड त्यहाँ सुपर ड्युक देखिरहेको छु म देखाइदिन्छु क्लोजअप अहिले गएर
And this is how it looks है दामी छ यो चाहिँ भित्र चाहिँ यो सेक्सन चाहिँ राम्रो छ भनौँ न अनि यो चाहिँ R6 रे आमामा डिफ्रेन्ट मोडल यार यो मोडल चाहिँ मैले देखेको थिएन यार 3400 को कति ठुलो देखेको R6 रे नाइस नाइस यहाँ चाहिँ MTO 9SP मोडलमा रहेछ है सही हो अनि यहाँ चाहिँ के रे KTM को सुपर ड्युक छ डिफ्रेन्ट कलरमा यो पनि राम्रो छ बाइक अनि कावासाकी को भइहाल्यो यो चाहिँ कति 1000 नै रहेछ नि त Z1000 ए यो पुरानो वाला Z1000 के हाम्रो सङ्गम दाइको चाहिँ नयाँ वाला छ यो चाहिँ पुरानो वाला Z1000 के यो पनि दामी छ बाइक अनि दामी हिस्ट्री बोकेको बाइक भनौँ न अनि यहाँ चाहिँ पुरानो पुरानो पनि रहेछ है बाइकहरू नयाँ नयाँ पनि छ सो इट्स मिक्स्ड अफ हुन्छ नि लोट्स अफ डिफ्रेन्ट बाइक्स क्या अनि यहाँ चाहिँ अब के अरे सुपर एडभेन्चर एस पनि छ 2020 को अनि यहाँ चाहिँ अफ्रिका ट्विन छ दामी बाइक यो बाइक पनि वान अफ अ बिस्ट अफ बाइकै हो भनौँ अनि BMW को यार यो पनि दामी छ नि यो बाइक चाहिँ यस्तो स्पोर्टियर पोजिसन छ क्या अब लुक एट द डिफ्रेन्ट यहाँ ह्यान्डल बार र कति टाढा छ नि त यो ह्यान्डल बार र ट्याङ्कको बिचमा ग्याप धेरै छ नि त यो पनि एकदम स्पोर्टी छ यो चाहिँ साफ्ट ड्रिभन हो यसमा चेन हुँदैन अनि बेल्ट पनि हुँदैन साफ्ट हुन्छ यसमा चाहिँ अनि सही हो यो बाइक पनि हुन्छ नि क्याफे रेसरै हो भनौँ न R19 रेसर सही हो अनि यहाँ चाहिँ BMW कै लाइनअप रहेछ यहाँ चाहिँ बक्सर इन्जिन यिनीहरू सबै बक्सर इन्जिन हो यो यस्तो बाहिर निस्केको छ नि यो बाहिर निस्केको चाहिँ बक्सर इन्जिन हो यो चाहिँ टक्क लगाएर यस्तो देखिरहेछ नि यो अझ यता चाहिँ झन् इन्ट्रेस्टिङ बाइक रहेछ है सही हो सही हो सही हो सही हो लुक एट दिज हार्लिज म्यान ड्याम हाम्रो के अरे खाक्स दाइलाई यहाँ लिएर आउनुपर्छ जस्तो छ यो हार्ली देखाउन दामी छ त यार यो हार्ली पनि योभन्दा चाहिँ यो फर्स्ट ग्रिन भन्दा यो चाहिँ मलाई मन पर्यो ब्ल्याक एन्ड गोल्डेस अनि एक्जस्ट पाइप म्यान आमामा कोब्रा जस्तो यार सो यो लुक एट द विल्स एज वेल अनि यता चाहिँ अब हार्ली भइहाल्यो होइन सबै यो चाहिँ हार्ली सेक्सन र हार्ली र डट बाइक रहेछ है यो हार्ली देखाउँछु अनि त्यसपछि डट बाइक देखाउँछु त म अनि हाम्रो दाइसँग भएको चाहिँ यही हो है यहाँ स्पोस्टर यो ठुलो टायर भएको वाला दामी छ यो बाइक पनि खाक्स दाइसँग अनि त्यही हो बाइकहरू छ मलाई यो हार्लीमा यो व्हिल यो टाइपको व्हिल पनि दामी लाग्छ क्या यो हुन्छ नि ग्यापै नभएको व्हिल के लुक एट इट म्यान दे आर ह्युज म्यान सो यो यसलाई चाहिँ कति यो फ्याट बोय रहेछ 8000 भनौँ न लगभग सो यो हार्डलीमा चाहिँ डेन्जर व्हिलहरू हाल्न मिल्छ क्या त्यो चाहिँ मलाई सही मनपर्छ हार्डलीको हुन्छ नि लुक एट द हुन्छ नि भेरिएन्ट्स भक्क नि यहाँ यस्तो छ यहाँ त्यस्तो छ यहाँ यस्तो छ डिफ्रेन्ट क्या अनि त्यो हार्डलीहरूमा त झन् कुरै नगरौँ अनि यो चाहिँ हाम्रो दाइको जस्तो बाइक हो स्पोस्टर दामी छ यो बाइक पनि सो यहाँ चाहिँ अब फ्यु डट्सहरू रहेछ है केटिएमको छ इस दामी हो केटिएमको त वान अफ द बेस्टै हो डट बाइकमा अनि यहाँ आएको छ WR450F रहेछ यिनीहरू चाहिँ अनि SMC 660 यिनीहरू चाहिँ पुरानो रहेछ क्या केटिएमको यो चाहिँ हल्का नयाँ हो EXC 250 वाला चाहिँ अनि यसमा चाहिँ हल्का लिक भयो जस्तो देखिरहेछ अनि सम मोर बाइक्स के हो यो यामाहाको RT100 रे है 2490 अनि होन्डाको के अरे त्यहाँ प्रोब्ली 125 or 250 cc को अनि आमामा यो यामाहाको पुन्टे बाइक YZ80 रे 80 cc को बाइक आमामा सही छ त यो चट्ट सजाएर राख्न मजाको होला जस्तो छ सो गाइस त्यति नै हो बाइकहरू पनि हेर्यो होइन अनि ओए यहाँ चाहिँ त्यो गो कार्ड जस्तो राखेर रहेछ नि त माथि उठाएर अनि यहाँ सानो बाइक दामी हो दामी सो गाइस त्यति नै हो बाइकहरू यहाँ हेर्यो होइन अनि उता पनि देखाइदियो अनि यो सेक्सन चाहिँ राम्रो छ बजेट बाइकको दुईवटा सेक्सन छ क्या एउटा अगाडि चाहिँ ठिक्कको बाइकहरू छ योमा चाहिँ राम्रो बाइक राखेर रहेछ मैले यति राम्रोसँग चाहिँ हेरेको थिएन यसमा पनि सो त्यही हो बाइकहरू देखायो अब चाहिँ हुन्छ नि के हुन्छ अब चाहिँ म जिम जान्छु जिम जानु छ मलाई अनि आम्मामा दामी आर्टवर्क राखेछ त यार आम्मामा दामी आर्टवर्क राखेछ त यार So there guys, I'll see you guys in next video.